Jupiter Media presents. EduCast, telecasting global opportunities. Cambridge Institute of Technology को 10 वर्षगांठ पूरा भएको छ। 10 वार्षिक उत्सवको उपलक्ष्यमा Cambridge Institute of Technology नै आई नेकाका अध्यक्ष सन्तोष प्याकुरेलले शुभकामना व्यक्त गर्नु भएको छ। सबैभन्दा पहिला त क्याम्ब्रिज इन्स्टिच्युट अफ टेक्नोलोजीलाई धेरै धेरै बधाई छ। आफ्नो स्थापनाको एक दशक पुरा गरेको छ। यो दशकको यात्रा यति सहज छैन, दशक कोही दुई दशकमा लाग्दै हुनुहुन्छ साथीहरू, तर यो दशकै यात्रा पनि त्यति सहज छैन। र त्यसमाथि जहाँसम्म मैले क्याम्ब्रिज इन्स्टिच्युट अफ टेक्नोलोजी शिशिरजी म्याडमलाई मैले जहाँसम्म चिनेको छु, उहाँको पूर्वका सबै ब्रान्चहरू मैले जाने मौका पाएको थिएँ। पहिला उहाँले भारतको चाहिँ काम गर्दै गर्दाखेरि विद्यार्थीहरूलाई पुर्याउने मात्र होइन, विद्यार्थीलाई दिने सेवाहरूका कुरा पनि गर्नुभएको थियो। म साह्रै त्यो बेलामा उहाँको त्यो काम प्रति चाहिँ म एकदमै प्रेरित, एकदम म आफै उत्साहित भएको थिएँ कि कति धेरै विद्यार्थीलाई सर्भिस डेलिभर गर्नुहुँदो रहेछ भन्ने कुरामा म आफै पनि आश्चर्यचकित भएको थिएँ कि भारतको चाहिँ विश्वविद्यालय कलेजहरूको काम गर्ने कुनै यस्ता कन्सल्टेन्सी नेपालमा छन् जसले चाहिँ क्याम्ब्रिजले जति सेवा दिन्छ जस्तो मलाई त्यही बेलै लाग्थ्यो। भनेपछि आज क्याम्ब्रिजले त्यहाँबाट आफ्नो यात्रालाई काठमाडौँ मात्र होइन होइन, मैले जहाँसम्म लाग्छ सिडनीसम्म पनि अस्ट्रेलियासम्म पनि विस्तार गर्यो, युकेमा पनि गरिराखेको छ, र यसै गरी विस्तार गर्दै आफ्नो सेवा जसरी भारत जाने विद्यार्थीलाई दिइराख्नु भएको थियो त्यही स्तरको सेवा चाहिँ क्याम्ब्रिजले भविष्यका दिनहरूमा दिन सकोस् भन्ने मेरो शुभकामना पनि छ। र मलाई पनि यो तपाईँको यो सेलिब्रेसनमा जुन सरी गराउनु भयो त्यो दुई शब्द बोल्ने मौका दिनुभयो त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्छु। धन्यवाद। त्यसै गरी नेकाका कोषाध्यक्ष रमन कोइरालाले क्याम्ब्रिज इन्स्टिच्युट अफ टेक्नोलोजीले स्टडी इन इन्डियामा पपुलर भएसँगै अन्य अब्रोड स्टडी डेस्टिनेसनमा समेत आफ्नो प्रभाव छोड्नका लागि शुभकामना दिनुभएको थियो। आफूलाई माया गर्ने कर्मी साथीहरू र विश्वविद्यालय तथा कलेजहरूलाई समेत क्याम्ब्रिज इन्स्टिच्युट अफ टेक्नोलोजीको अभिन्न अङ्गको रूपमा लिँदै क्याम्ब्रिज इन्स्टिच्युट अफ टेक्नोलोजीका चेयरम्यान शिशिर सिमखडाले 10 वार्षिकोत्सवको अवसरमा धन्यवाद समेत व्यक्त गर्नुभएको थियो। क्याम्ब्रिजको 10 वर्ष प्रवेश गरेको दिन हो र यो संस्थालाई जन्माउँदै गर्दाखेरि यसको नामाकरण गर्दै गर्दाखेरि मलाई लगभग 6-9 महिना लागेको थियो र जन्माइसकेर पनि यो निकै बिरामी अवस्थामा पनि पुगेको थियो। यसलाई उपचार गर्ने क्रममा त्यसमा धेरै कठिनाइहरू व्यवधानहरू धेरै कुराहरू भोग्यो र एउटा परामर्श क्षेत्रमा कयौँका ताली पनि खाइयो र तपाईँले एउटा चाहिँ हामीलाई भगवान्को जस्तै रूप लिएर हामीलाई एउटा सही ठाउँमै सही गन्तव्यमा हाम्रा बालबच्चालाई पुर्याइदिनु भयो भनेर धेरै प्रशंसा पनि लिइयो र कतिपय ठाउँमा तिता र अप्ठ्यारा परिवेशहरू पनि झेलियो। यो चाहिँ भनौँ न 10 वर्षमा आउँदै गर्दाखेरि आज यो हाम्रो निम्तोलाई स्वीकारेर आउनुभएकोमा हृदयको फेदबाट धन्यवाद दिन चाहन्छु। यो संस्था आज यहाँसम्म ल्याइपुर्याउनको लागि धेरै ठुला व्यवधानहरू धेरै ठुलो सङ्घर्ष गरेर यहाँसम्म आउन सफल भइएको छ। आउने दिनमा पनि अत्यन्तै राम्रो ढङ्गबाट सकेसम्म पवित्र तरिकाबाट पवित्र ढङ्गबाट यो क्षेत्रलाई नै भोलिको दिनमा शिर उठाएर हिँड्न सक्ने गरीको चाहिँ एउटा माहौल बनाएर हाम्रो सम्पूर्ण क्याम्ब्रिज परिवार काम गर्नेछ। सोही कार्यक्रम मार्फत क्याम्ब्रिज इन्स्टिच्युट अफ टेक्नोलोजीले आइल्स र पिटीको कक्षामा विशेष छुटको समेत घोषणा गरेको छ। क्याम्ब्रिज इन्स्टिच्युट अफ टेक्नोलोजीले बाग बजार, कुमारीपाटी, बानेश्वर, कोटेश्वर, बनेपा, दमक, विराटनगर, बिरता मोड, इटहरी र धरानमा पनि आफ्नो कार्यालय स्थापना गरी सेवा प्रदान गर्दै आइरहेको छ। क्याम्ब्रिज इन्स्टिच्युट अफ टेक्नोलोजीको अस्ट्रेलियाको सिडनी र एडिलेडमा समेत सम्पर्क कार्यालय रहेको छ। साथै बेलायतमा उच्च शिक्षा हासिल गर्न जान चाहने विद्यार्थीहरूलाई मध्यनजर गर्दै युकेको अस्टिन स्ट्रिटमा पनि आफ्नो कार्यालय स्थापना गरी सेवा प्रदान गर्दै आइरहेको छ।
EDUCAST, Telecasting Global Opportunities.